नेपाली सञ्चार आकाशको एक नक्षत्र गोरखापत्र। त्यो बेला व्यवस्था नागरिक मैत्री थिएन। राज्य स्तरका सूचना जनस्तरसम्म आइपुग्न मुस्किल थियो। आफ्नै गाउँ वरपर भएका घटनाबारे थाहा पाउन पनि निकै चुनौतीपूर्ण थियो। सूचना र सञ्चारको अभावका कारण नागरिकको चेतना स्तर अपेक्षाकृत उठ्न सकेको थिएन। एक हिसाबमा आम नागरिक अन्धकारयुक्त जीवन भोग्न बाध्य थिए। सूचना प्रवाह अभावको अन्धकार चिर्दै नेपाली सञ्चार आकाशमा उदाएको एक जाज्वल्यमान नक्षत्र हो गोरखापत्र। 1958 साल वैशाख 24 गते सोमबार नेपाली आम सञ्चार क्षेत्रका लागि एक सुनौलो दिन बन्यो। जुन दिन नेपालमा पहिलो पटक अखबार छापियो गोरखापत्र। कठिन प्रसव वेदनापछि जन्मिएको गोरखापत्रको इतिहास चुनौतीपूर्णसँगै गर्विलो र उत्प्रेरक छ। गोरखापत्रको जुन हेडलाइन जो शीर्षक छ र त्यसको जो तस्बिर आकार जो छ त्यो चाहिँ मेरो आँखामा चाहिँ गडेको गडै रह्यो। अब मलाई चाहिँ के भने गोरखापत्रको त्यो नक्साको त्यो चित्र मात्रै त्यो गोको अक्षरमा बुट्टा जो भरेको छ त्यो गोमा बुट्टा भरेको देख्ने बित्तिकै त्यो गो र खा पत्र पढ्नै नपर्ने गो आउने बित्तिकै त्यसै पनि अरूले छेके तापनि यो गोरखापत्र हो भनेर मेरो त्यस्तो दिमागमा गोरखापत्रले एउटा चाहिँ तस्बिर बनाइसकेको थियो। म अचानक सिङ्गापुर पुगेँ। सिङ्गापुरको त्यो लाइब्रेरीमा गोरखापत्र आउने गर्थ्यो। त्यो गोरखापत्र लाइब्रेरीमा देख्दाखेरि मेरो आँखाबाट आँसु आयो। गोरखापत्रको नाम सुन्दाखेरि त मेरो चाहिँ अब यो इन्द्रियभित्रको सूक्ष्म नसाहरू त एकदमसँग चाहिँ उम्लेर आउँछ भनेपछि त यसप्रतिको मेरो भावना त कसरी गर्न चाहिँ मैले अब व्यक्त गर्ने मेरो साँच्चै भन्ने मैले शब्द नै मैले पाउन सक्दिनँ। सुरुमा साप्ताहिक रूपमा छापिन थालेको गोरखापत्र 1991 साल वैशाख 8 गतेदेखि सातामा 2 पटक र 3 पटक हुँदै 2017 साल फागुन 7 गतेदेखि हरेक दिन बिहान पाठकको हातमा पुगिरहेको छ। 2019 कार्तिक 2 गतेदेखि असोज 22 गतेसम्म त गोरखापत्र बिहान र साँझ गरी एकै दिनमा 2 पटक प्रकाशन भएको इतिहास छ। वर्षौं हामीले यो एउटा पत्रिका जुन चाहिँ नि हाम्रो हो, हाम्रो देशको यो राष्ट्रको एउटा गौरवको पत्रिका हो, त्यसलाई चाहिँ नि अझै पनि अगाडि अलिक परिष्कृत गरेर लैजान्छ भन्ने चाहिँ मेरो आशा राख्दै यहाँहरूलाई फेरि पनि बधाई दिन चाहन्छु। स्थापना कालदेखि नै जनताका लागि खबर संवाहक बनेको गोरखापत्रले नेपाली भाषा, साहित्य, कला, धर्म, संस्कृतिको विकास र पुस्ता हस्तान्तरणमा पुर्याएको योगदान अतुलनीय छ। गोरखापत्र एक औसत अखबार मात्रै होइन, नेपाली सञ्चार क्षेत्रको गौरवशाली सम्पदा र नेपालको सामाजिक, राजनीतिक, आर्थिक लगायत सम्पूर्ण क्षेत्रमा भएका घटनाको साक्षी पनि हो। अब गोरखापत्रले 123 वर्ष अहिले पुरा गरिसक्यो। 123 वर्ष पुरा गर्ने कति जापान जस्तो ठाउँमा, अमेरिका जस्तो ठाउँमा, इन्डिया जस्तो ठाउँमा 100 वर्ष पुरानो पत्रिकाहरू बन्द भएको छ। तर नेपालमा त बन्द भएन नि गोरखापत्र। त्यति उसले आफूले गोरखापत्रले आफ्नो शाखा जोगाइराखेको छ नि। 123 वर्ष भयो। त्यसको यति धेरै ठुलो काम गरेको नि गोरखापत्रले। खेल क्षेत्रका लागि त गोरखापत्रले धेरै नै हौसला प्रदान गरेको थियो कि गोरखापत्रले हरेक ठाउँ गोरखापत्र भने अरू त छैन। गोरखापत्रले हरेक कुरा लेखिदिन्थ्यो। अनि लेख्दाखेरि अभाव भन्ने लेखिदिन्छ नि, खाना छैन, खुराक छैन, दौडेछ, पानीको पनि राम्रो व्यवस्था छैन भनेर लेखिदिन्छ। राणा शासन, प्रजातन्त्र स्थापना, निर्दल बहुदल हुँदै गोरखापत्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको साक्षी मात्रै होइन, पहरेदार बनेको छ। हुन त नेपालमा 1994 सालदेखि पत्रपत्रिकाको दर्ता सुरु भएपछि पहिलो पटक शारदा मासिक पत्रिका दर्ता भयो। दोस्रो नम्बरमा दर्ता भए पनि खबर कर्मको हिसाबमा गोरखापत्र नै पहिलो हुन पुग्यो।
त्यसैले त यसलाई देशकै जेठो अखबार भनिन्छ। म सानै हुँदाखेरि पनि गोरखापत्र हामीले मागिकन अरूले पढ्दै पनि छेउबाट उभिएर हामीहरू हेर्थ्यौँ। त्यसमा पृथ्वीनारायण शाहका हितोपदेशका कुराहरूदेखि लिएर एउटा खोजमूलक कुराहरूदेखि लिएर निष्पक्ष निर्भीक तरिकाले जे समाचार सम्प्रेषण गोरखापत्रले गर्दै आयो र त्यति बेला जतिखेर अरू कुनै पनि पत्रिका थिएन, एउटा मुखपृष्ठ राष्ट्रिय पत्रिकाको हिसाबले आएको पत्रिकाले आजसम्म पनि त्यही धर्म निर्वाह गरेको छ। गोरखापत्र जसरी सबैको प्रिय पात्र भएर एउटा पत्रिकाको हिसाबले मात्रै अगाडि थियो भने आज आएर एउटा डिजिटल प्लेटफर्ममा पनि यसले आफ्नो उस्तै एउटा उत्कृष्टता अथवा रिलायबिलिटी अथवा अझ भन्ने हो भने निर्भीक तरिकाबाट जनता सामु जनताका कुराहरू जति अरूले गर्न नसकेका नदेखेका कुराहरू पनि गोरखापत्रमा आउने भएको हुनाले नै आज पनि गोरखापत्र अरूभन्दा सर्वश्रेष्ठ छ। उमेरले मात्रै जेठो होइन कि जिम्मेवारी र खबर कर्मका हिसाबले पनि गोरखापत्र सधैँ अब्बल साबित हुँदै आएको छ। एसियाकै पुरानो अखबारका रूपमा रहेको गोरखापत्र जुन नेपालको जेठो पहिलो अखबार हो, त्यो 123औं वर्षमा प्रवेश गरेको छ र संस्थान सरकारी स्तरबाट सञ्चालित जुन अहिले 61औं वर्षमा प्रवेश गरेको छ। यो अवसरमा हाम्रा प्रकाशन गोरखापत्र संस्थान र यसका प्रकाशनहरूलाई आजको अवस्थासम्म जसले ल्याइ पुर्याए, जसले योगदान गरे, उहाँहरू सबैका प्रति सम्मान श्रद्धा व्यक्त गर्न चाहन्छु। वास्तवमै गोरखापत्रको आफ्नो इतिहास छ। यो चाहिँ एउटा राष्ट्रको गौरवको रूपमा स्थापित एउटा संस्था छ। आम रूपमा पनि यसको स्वीकारोक्ति जुन छ, त्यो स्वीकारोक्ति हाम्रो एउटा आधारशिला हो, हाम्रो गौरव हो। तीनटा कुरामा हामीले अहिले बढी जोड दिनुपर्ने, ध्यान दिनुपर्ने कुराको रूपमा हामीले लिएका छौँ। पहिलो कुरा, हामी चाहिँ व्यावसायिक हुनु जरुरी छ। गोरखापत्रप्रतिको एउटा धारणा, यसका प्रकाशनप्रतिको एउटा धारणा छ कि यो राज्यको मिडिया हो, यसले सरकारको मुखपत्रको रूपमा काम गर्छ भन्ने जुन खालको बुझाइ छ, त्यो बुझाइलाई चिर्दै गोरखापत्र सबैको हो, तर त्यसमा पनि नागरिकको आवाज गोरखापत्रले बोल्छ भन्ने कुराको आम रूपमा बुझाइ धारणा विकास गर्न जरुरी छ। त्यो सँगै हामी व्यावसायिक हुनु जरुरी छ। मैले अघि पनि भने व्यावसायिक हुनका लागि कन्टेन्ट सँगसँगै हाम्रो कार्यशैली, कार्य सम्पादन र हाम्रो पहुँच चाहिँ त्यही व्यावसायिक खालको हुनु पर्यो र बजारसँग पनि प्रतिस्पर्धी हुने किसिमले हामीले जान सकेनौँ भने भोलि हामी चाहिँ आत्मनिर्भर नहुन सक्ने अवस्था, नरहन सक्ने अवस्था आउन सक्छ। मूलभूत रूपमा प्रविधिलाई आत्मसात गरेर अगाडि बढेनौँ भने हाम्रो पहुँच अरूका तुलनामा पछाडि हुन सक्छ भने आम रूपमा चाहिँ हाम्रो जुन प्रभाव रहन्छ त्यो प्रभाव पनि रहन सक्दैन। त्यसैले यी तीनटा कुराको सन्तुलित किसिमले हामीले लैजान सक्यौँ भने गोरखापत्र संस्थान र यसका प्रकाशनहरूको उज्जवल भविष्य हुन्छ र त्यो कुरालाई नै हामीले महसुस गरेर हाम्रो आन्तरिक प्रशासनिक कुरामा प्रविधिको प्रयोग गर्ने, कन्टेन्टमा सुधार गर्ने र प्रकाशनहरूको चाहिँ पहुँच विस्तारमा पनि प्रविधिको प्रयोग गर्ने कुरालाई अधिकतम रूपमा उपयोग गरिरहेछौँ र त्यसरी नै अगाडि बढिरहेछौँ। गोरखापत्र 1969 सालबाट सर्वप्रथम बिजुलीबाट चल्ने मेसिनबाट छापिन थाल्यो। सुरुमा गोरखापत्रको नामबाट प्रकाशित भए पनि 1983 जेठ 4 गते गोरखापत्र लेखियो। तत्कालीन राजा ज्ञानेन्द्र शाहको शासनकालमा पुनः गोरखापत्र नामाकरण भए पनि 2063 वैशाख 18बाट गोरखापत्र नै लेख्न थालिएको छ। यो अवधिमा गोरखापत्रले धेरै नवीन प्रयोग समेत गरेको छ। यसले नै नेपालमा पहिलो पटक फोटो पत्रकारिताको सुरुवात गरेको हो। 1984 साल वैशाख 13 गते गोरखापत्रमा पहिलो पटक सर्वसाधारणको तस्बिर छापिएको थियो। श्री चन्द्र कामधेनु चरखाद्वारा धागो काटिरहेकी वीरगञ्जकी 12 वर्षीया सूर्यमती श्रेष्ठनीको तस्बिर छापिएको दिनलाई नै आधार मानेर करिब 2 दशकदेखि प्रत्येक वर्षको वैशाख 13 गतेलाई राष्ट्रिय फोटो पत्रकारिता दिवसका रूपमा मनाइने गरिएको छ। गोरखापत्रको स्ट्याब्लिस हुँदाखेरि मेरो बा जन्मिसक्यो कि जन्मिनु भएन शुद्ध सम्झिनु मन लाग्यो।
यो अवस्थासम्म पनि गोरखापत्रले सञ्चार माध्यममा पुर्याएको योगदानको लागि गोरखापत्रलाई धेरै धेरै समयले धन्यवाद दिएको छ। मेरो तर्फबाट पनि धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु र आगामी दिनहरूको लागि शुभकामना पनि दिन चाहन्छु। सबभन्दा पुरानो पत्रिका गोरखापत्र हो होइन। मैले याद छ मलाई जब मैले त्यो स्पोर्ट्स न्युजहरू हेर्थेँ, मैले गोरखापत्रमा नि स्पोर्ट्स न्युजहरू हेर्थेँ। जब मैले एचिभहरू गरेँ, मैले त्यही गोरखापत्रहरूमा युवा मञ्चमा मेरो फन्डमा आएको त्यही उहाँले लेख्नुभएको प्रोत्साहन हौसलाले पनि मलाई नेपाली खेलकुदमा यो स्थानमा ठुलो योगदान दिनुभएको छ होइन। त्यो पत्रिका मार्फत हौसलाहरू दिनुभएको छ उहाँहरूले र त्यो मार्फत मैले ठुलो एचिभहरू गरेको छु। र यो अवसरमा 123औं वार्षिक उत्सव मनाइरहेको गोरखापत्र ले मनाइरहेको अवसरमा चाहिँ सम्पूर्ण गोरखापत्र फ्यामिलीलाई चाहिँ मेरो हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। बालकृष्ण सम पहिलो प्रधान सम्पादक रहेको गोरखापत्रमा 2000 सालदेखि समाचारदाता राख्ने चलन सुरु भएको हो। राणा प्रधानमन्त्री जङ्गबहादुर राणा बेलायतबाट 1908 सालमा फर्कदा साथमा ल्याएको प्रेसबाट गोरखापत्रको प्रकाशन सुरु भएको हो। यो प्रेस गिद्धे प्रेस नामबाट परिचित छ। 2038मा वेब अफसेट मेसिनबाट छपाई सुरु भयो भने 2059 असार 10बाट रङ्गीन कलेबरमा छापिन थाल्यो। बहुभाषिक पत्रकारिताको अभ्यास सुरु गरेर विश्व पत्रकारिताको इतिहासमा गोरखापत्रले नयाँ अभ्यास आरम्भ गरेको छ। 2064 साल असोज 1 गतेबाट नयाँ नेपाल शीर्षक अन्तर्गत नेपालमा बोलिने राष्ट्रभाषाहरूको प्रकाशन सुरु भई अहिले गोरखापत्रमा 38 वटा भाषामा समाचार सामग्री प्रकाशन हुँदै आएका छन्। 1989 साल कार्तिक 1 गते पनि नेपालका तामाङ भाषा लगायत 7-8 वटा भाषामा त्यति बेलाको प्रधानमन्त्री जुद्ध शमशेरको भाषण तामाङ भाषामा छापिएको थियो। यो म यहाँ स्मरण गर्न चाहन्छु र गएको केही वर्षदेखि नयाँ नेपाल पृष्ठमा नेपालका लगभग 39-40 भाषामा समाचार वा विचार प्रसारण भइरहेको छ। यो गोरखापत्रको महत्त्वपूर्ण योगदान हो। जनगणना 68 अनुसार नेपालमा 123 वटा भाषा रहेको छन्। तीमध्ये नेपालमा 90 वटा भाषा नेपालका रैथाने भाषाहरू हुन्। यी 90 वटा भाषाहरूमध्ये गोरखापत्रले जो 40 वटा भाषाको प्रारम्भ सुर्यो, यो आउँदा अरू भाषामा पनि यो विशेष गरी अति लोपोन्मुख भाषाको संरक्षण सम्वर्धनमा विकासमा गोरखापत्रको रोल महत्त्वपूर्ण हुनुपर्दछ। बाँकी रहेका भाषालाई पनि कमसेकम वर्षको 2-3 गरेर यसलाई थप्दै जाँदाखेरि राम्रो हुन्छ र गोरखापत्र नै यी नेपालमा रहेका विशेष गरी मातृभाषाको संरक्षण सम्वर्धन र विकासमा यसको रोल महत्त्वपूर्ण हुन सक्छ। 2064 सालदेखि नयाँ नेपाल बहुभाषिक पृष्ठको आरम्भ गोरखापत्रमा गरियो। सुरुमा 5 वटा राष्ट्रभाषामा सामग्रीहरू प्रकाशन गरियो। अहिलेसम्म आइपुग्दाखेरि 38 वटा भाषाहरूमा सामग्रीहरू प्रकाशन भइरहेका छन्। यसरी नेपाली भाषाका अतिरिक्त अन्य राष्ट्रभाषाहरूको विकासमा पनि गोरखापत्रको महत्त्वपूर्ण योगदान रहेको देखिन्छ। आउँदा दिनहरूमा गोरखापत्रले अन्य राष्ट्रभाषाहरूमा पनि सामग्रीहरू प्रकाशन गर्नेछ भन्ने लागेको छ। यसरी समग्रमा हेर्दाखेरि भाषा साहित्यको उन्नयनमा गोरखापत्रको प्रकाशन एउटा कोसे ढुङ्गाका रूपमा रहेको छ भन्ने आफूलाई लाग्छ। नेपाली भाषा लगायत अन्य राष्ट्रभाषाहरूको विकासमा नेपाली साहित्य लगायत अन्य राष्ट्रभाषामा लेखिएका साहित्यहरूको विकासमा गोरखापत्रको योगदान बिर्सनै नसकिनेछ। अनेक आरोह अवरोह पार गर्दै आएको गोरखापत्रका अनलाइन संस्करण सहित 5 वटा सहप्रकाशन छन्। 2022 सालदेखि गोरखापत्रको अङ्ग्रेजी संस्करण दि राइजिङ नेपाल प्रकाशन सुरु भयो। त्यस्तै नेपाली साहित्यको सम्वर्धन एवं प्रवर्धनका लागि 2025 सालदेखि मासिक रूपमा मधुपर्क प्रकाशन भइरहेको छ। युवा माझ यसको सहप्रकाशन युवा मञ्च निकै लोकप्रिय छ।
जुन 2045 सालदेखि मासिक रूपमा नियमित प्रकाशन भइरहेको छ र हरेक बालबालिकाको ढुकढुकी बनेको छ मासिक रूपमै प्रकाशन हुँदै आइरहेको मुना। थुप्रै पत्र पत्रिकाहरू निस्किन्छन् आजकल, तैपनि गोर्खापत्र भनेको एउटा जेठो एउटा पत्रकारिता जगतको चाहिँ एउटा अभिभावक जस्तो को रूपमा पनि सबैले स्वीकार हुन्छ। सधैँ नेपाल रहेसम्म गोर्खापत्र संस्थान गोर्खापत्र रहिरहन्छ अनि नेपाल पनि पृथ्वी रहेसम्म नेपाल रहिहाल्छ, नेपाल रहेसम्म गोर्खापत्र रहिरहोस् मेरो शुभकामना छ। गोर्खापत्रले नेपालको सम्पूर्ण संस्कृति, भेषभाषी, यहाँको देशको इतिहास, भूगोल सबै बोकेको जस्तो लाग्छ। र यो संस्थालाई अब अहिलेको नयाँ जमानामा जति मसरुम भए पनि हामीले हाम्रो यो एउटा संस्थानलाई हामीले जोगाएर लिएर जानुपर्छ जस्तो लाग्छ। एउटा लामो इतिहास हो। वार्षिक उत्सवमा म यहाँहरूलाई म मेरो भित्रबाटै दिलबाटै हार्दिक शुभकामना चढाउन चाहन्छु। अहिलेको नेतृत्वले डिजिटल युग सुहाउँदो स्मार्ट गोर्खापत्रको लक्ष्य हासिल गर्न संस्थाको आन्तरिक पद्धति तथा प्रवृत्ति एवं उत्पादनको गुणस्तरमा व्यापक सुधार तथा परिवर्तनको अभियान सुरु भइसकेको बताएको छ। गोरखापत्रले 2076 सालमा पूर्वाधार विकास र पाठकसम्मको पहुँच विस्तारमा फड्को मारेको छ। नेपालको संविधान जारी भएको दिनलाई स्मरण गर्दै 2076 असोज 3 देखि विराटनगरबाट क्षेत्रीय प्रकाशन सुरु गरेको छ भने 2076 साल फागुन 7 देखि कोहलपुरबाट पनि प्रकाशन सुरु गरेको छ। हो, निकै उतार चढाव बीच गोरखापत्रले 123 वर्ष लामो गौरवशाली इतिहास तय गरिसकेको छ। गोरखापत्र प्रकाशनको आज 123औं वर्ष प्रवेशको दिन आज सम्पूर्ण नेपालीको लागि गौरवको दिन पनि हो। किनभने नेपालको भाषा, साहित्य, संस्कृतिको उत्थान र उन्नयनका लागि गोरखापत्रले यो अवधिमा महत्त्वपूर्ण योगदान निर्वाह गरेको छ। आज पनि गोरखापत्र पाठकका माझ सबैभन्दा बढी विश्वसनीय र आधिकारिक मानिन्छ। किनभने हामीले पत्रकारिताको धर्मलाई आफ्नो प्रमुख सिद्धान्तको रूपमा स्वीकारेका छौँ। समाचार दिनु मात्रै ठुलो कुरा होइन, समाचारमा छापिएको कुराको आधिकारिकता र विश्वसनीयता सबभन्दा महत्त्वपूर्ण पक्ष हो, पाटो हो। त्यो हाम्रो पुँजी हो र गोरखापत्रले आफ्नो पुँजीलाई निरन्तर आजसम्म त्यत्तिकै विश्वासका साथ अगाडि बढाएको छ। साथै गोरखापत्रले समय अनुकूल आफूलाई चेन्ज गर्दै लगेको छ। हिजोको युग र आजको युग फरक छ। आज टेक्नोलोजीले सबै कुरालाई चाहिँ उछिनेको अवस्था छ र गोरखापत्रले हिजोको जस्तै अवस्थामा म जान्छु चल्छु भन्ने त्यो छुट पनि छैन हामीलाई। आजको प्रविधिसँग हामी टाइअप भएर जानुपर्ने हाम्रो बाध्यता पनि हो र त्यो दिशामा पनि हामी एक कदम अगाडि छौँ। हामीले राज्यप्रतिको आफ्नो दायित्व निर्वाह गर्ने कुरामा हाम्रो आफ्नो जिम्मेवारीबाट कहिले पनि हामी चुकेका छैनौँ र भोलिका दिनमा पनि आफ्नो दायित्वलाई अझ जिम्मेवारीपूर्वक निर्वाह गर्नेछौँ। सम्पूर्ण हाम्रा पाठकहरूलाई हामीप्रतिको विश्वास अझ नयाँ उचाइमा पुग्ने गरी यहाँहरूको तर्फबाट चाहिँ हामीले विश्वासको त्यो उचाइलाई माथि पुर्याउने अपेक्षाका साथ हाम्रो आफ्नो कर्तव्य निर्वाहमा समेत जिम्मेवारीपूर्वक ढङ्गले अगाडि बढ्ने विश्वास दिलाउन चाहन्छु। सरकारी स्वामित्वको भए पनि गोरखापत्रले सधैँ नागरिकको हितमा काम गर्यो र गरिरहेछ, जसकारण आम नागरिकको मन जित्न सफल छ गोरखापत्र। प्रकाशन सँगसँगै गोरखापत्रले आफूलाई समयानुकूल परिष्कृत गर्दै अघि बढेको छ। सूचना प्रविधिको बढ्दो प्रयोग र प्रभावकारितालाई दृष्टिगत गर्दै गोरखापत्रले 2053 फागुन 12 गतेदेखि अनलाइन संस्करण पनि सुरु गरेको छ, जसले विश्वका जुन कुनै कुनामा बस्ने नेपालीले नेपालका सूचना तथा समाचार सहजै पढ्न पाएका छन्। गोरखापत्रले अनलाइन प्रकाशनलाई अझै प्रभावकारी र व्यवस्थित बनाउने नीति लिएको छ। डिजिटल युगको माग अनुसार नयाँ माध्यम र सामाजिक माध्यमबाट पाठक, श्रोता र दर्शकसम्म पुग्ने अभियानलाई तीव्र बनाएको छ।
गोरखापत्र नागरिकको सबैभन्दा विश्वासिलो र सर्वाधिक हेरिने वा पढिने पत्रिका बनेको छ। गोरखापत्रले आफ्नो 123 वर्ष मनाउन लागेको उपलक्ष्यमा म हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपाली पाठकको सर्वप्रिय पत्रिका गोरखापत्रले गोरखापत्र अनलाइन सुरु गरेको र अनलाइन निरन्तर आएकोमा पनि हर्षको सङ्केत पाएको छु। गोरखापत्रका एक एक अक्षरहरू नेपाली र नेपालको मनमा अमिट भएर बसेको छ। यो कहिले नमेटियोस् भन्ने पनि म सद्भाव राख्दछु। यससँगै अहिलेको नेतृत्वले 1958 सालदेखि प्रकाशित गोरखापत्रका हरेक अङ्क तथा त्यसमा संलग्न सामग्री तथा तस्बिरहरूलाई व्यवस्थित र सुरक्षित रूपमा सङ्ग्रह गरी मुलुककै सम्पदाका रूपमा सम्वर्धन गर्ने कामलाई पनि अघि बढाएको छ। यो गोरखापत्र संस्थानले आफ्नो पुरानो प्रकाशनहरूलाई नयाँ प्रविधिमा चाहिँ आर्काइभिङ गरेर भावी पुस्तासम्मलाई यो जुन ऐतिहासिक चाहिँ डकुमेन्टको रूपमा रहने गरिकन जुन आर्काइभिङको काम भइरहेछ त्यो अत्यन्त सराहनीय काम छ र यसलाई अलिकति हामीले भावी दिनमा यो गोरखापत्रको इतिहास र नेपाल र नेपाली भाषाकै एउटा विकास उन्नयनको लागि पनि यो आर्काइभिङले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसको लागि सबै टिमको साथीहरूलाई धन्यवाद। नेपाल सरकारले अब यो डिजिटल आर्काइभिङमा जुन सपोर्ट गरिरहेछ त्यसलाई पूर्ण रूपमा सपोर्ट पनि गर्दै जान्छ। यहाँबाट यो खिचेको कुरा कति क्लियर छ त भन्दाखेरि जस्तै त्यहाँ यस्तो क्लियर छ यो चाहिँ गोरखापत्र संस्थानमै अहिले अत्याधुनिक अर्काइभ स्टुडियो स्थापना गरी अर्काइभिङको कार्य धमाधम भइरहेको छ। नेपाल सरकारको डिजिटल नेपालको यात्रालाई सफल बनाउन गोरखापत्र संस्थान एकीकृत कार्यालय व्यवस्थापन प्रणाली GIOMS प्रविधिमा प्रवेश गरिसकेको छ। आम नागरिकको भरोसाको केन्द्र बनेको गोरखापत्रमा अहिले व्यवस्थापन र खबर कर्ममा गरी 478 जना पत्रकार तथा कर्मचारी निरन्तर सक्रिय छन्। यसका साथै 77 जिल्लामा स्थानीय समाचारदाता र 7 प्रदेशमा प्रदेश संयोजक गरी 135 जना समाचारदाता आबद्ध छन्। गोरखापत्र पुरानो पत्रिका हो, हामीले पनि बचपनदेखिको सुनेर आएको र अहिलेसम्म हामी सुनिरहेको छौँ। अब 123 वर्षमा प्रवेश गर्दैछ त मेरो शुभकामना के छ भने 123 वर्षमा चाहिँ हजारौँ वर्ष पनि यो पत्रिकाले आफ्नो नाम कमाओस्, संसारभरिमा गोरखापत्र भने सबैले भनोस्। गोरखापत्र पत्रिका मात्रै होइन, online.com पनि छ। अब त्यसमा मेरो मात्रै इन्टरभ्यू होइन, धेरैको इन्टरभ्यू होला सायद। त्यस कारणले गर्दा तपाईँले सबैको आफ्नो देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ online.comबाट। त्यस कारणले गर्दा धेरै online.comलाई पनि धेरै शुभकामना र बधाई छ। एक शताब्दी लामो यात्राबाट पाठ सिक्दै आगामी दिनमा अझ नागरिक मैत्री पत्रकारिताका लागि सिङ्गो गोरखापत्र समूह प्रतिबद्ध छ। गोरखापत्र नेपाली पत्रकारिताको एउटा गौरवशाली संस्था हो र नेपालको सबैभन्दा जेठो समाचार पत्र पनि हो र नेपाली पत्रकारिताको एउटा प्रतिष्ठित पाठशालाको रूपमा यसलाई हामी लिन सक्छौँ। यो संस्थासँग यति धेरै पत्रकार सञ्चारकर्मीहरू जोडिनु भएको छ, यहाँ जन्मिनु भएको छ, यसबाट जागृत हुनुभएको छ। त्यसको कुनै एकिन सङ्ख्या छैन, एकदम असङ्ख्य सञ्चारकर्मीहरू, अग्रजहरू, पत्रकारहरू यही संस्थाबाट चाहिँ जन्मिनु भएको, यहीँबाट जागृत हुनुभएको अवस्था छ। एउटा राष्ट्रिय संस्था पनि हो। योसँग हाम्रो सिङ्गो इतिहास जोडिएको छ। एउटा राष्ट्रको गौरवको रूपमा हामी लिन सक्छौँ। त्यस कारण यसलाई एउटा राष्ट्रको पत्रिका भनेर पनि हामी भन्न सक्छौँ। र हाम्रो सभ्यता, संस्कृति, भाषिक विविधता पनि यो संस्थासँग जोडिएको छ र यसले नेपाली समाजलाई, नेपाली नागरिकलाई निरन्तर शिक्षा र सूचना जसरी प्रदान गर्दै आएको छ त्यसले नेपालको सामाजिक रूपान्तरणमा पनि निकै महत्त्वपूर्ण योगदान पुर्याएको हामी पाउँछौँ। र हामीले इतिहासलाई फर्केर हेऱ्यौँ भने हरेक राजनीतिक परिवर्तनको निर्णायक मोडमा यो संस्था
एउटा सक्रिय साँचीको रूपमा उभिएको छ। त्यस कारणले यसलाई हामीले एउटा युगको प्रतिनिधि अथवा इतिहास भनेर भन्न सक्छौँ। तर अहिलेको यो डिजिटल युगमा यो गोरखापत्र प्रकाशन र यसका अन्य सहप्रकाशनहरूलाई अहिलेको प्रविधिको जुन गति छ त्यो अनुसार चाहिँ हामीले चाहिँ पुनर्संरचना गर्नुपर्ने, सुधार गर्नुपर्ने चुनौती छ। त्यसकारण हामीले अहिले हालचालै गोरखापत्र र राइजिङ नेपालको डिजाइन लेआउट परिवर्तन गरेर यसलाई स्मार्ट बनाएका छौँ र त्यो सँगै यसको कन्टेन्टको ढाँचा र यसको गुणस्तरमा पनि हामीले पर्याप्त सुधारको प्रयास गरेका छौँ। र अर्को यो हाम्रो प्रकाशनसँग जोडिएको निकै महत्त्वपूर्ण पाटो भनेको डिजिटल प्लेटफर्म हो र हाम्रो भविष्य पनि त्यहाँ जोडिएको छ। र गोरखापत्रको डिजिटल प्लेटफर्मलाई प्रभावकारी बनाउनका लागि योसँग रहेका गोरखापत्र दैनिक, दि राइजिङ नेपालका न्युज पोर्टलहरूलाई हामीले नयाँ डिजाइन र लेआउटसँगै जुन नयाँ ढङ्गले प्रस्तुत गरेका छौँ त्यसमा पनि निकै राम्रो रेस्पोन्स आएको छ। सोसियल मिडियामा, फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा, टिकटकमा पनि गोरखापत्र, दि राइजिङ नेपाल र हाम्रो डिजिटल गोरखापत्र अनलाइनका कन्टेन्टहरूको बारेमा बहस, चर्चा, छलफल हुन थालेको छ। र मलाई लाग्छ त्यो चाहिँ निकै महत्त्वपूर्ण उपलब्धि हो र त्यसले हामीलाई चाहिँ उत्साहित पनि बनाएको छ। संस्थानसँग उपलब्ध जति पनि स्रोत, साधन, हामीसँग रहेको जनशक्ति छ त्यसको प्रभावकारी परिचालन गरेर र आवश्यक सुधार गरेर गोरखापत्र जुन डिजिटल युगको स्मार्ट गोरखापत्रको लक्ष्य हासिल गर्नका लागि हामीले जुन व्यापक सुधारको अभियान थालेका छौँ र त्यसको स्पष्ट नतिजा जुन उत्पादनमा हामीले सुधार गऱ्यौँ त्यसले आम्दानीमा पनि राम्रो नतिजा चाहिँ हामीले प्राप्त गरेका छौँ। गएको वर्षहरूमा विगतमा भन्दा यो वर्ष झन्डै 20%ले हामीले विज्ञापन बाबतको आम्दानीमा चाहिँ वृद्धि गरेका छौँ। अबको हाम्रो लक्ष्य भनेको चाहिँ समयको माग र प्रविधिको गति अनुसार हामी एउटा स्मार्ट यात्रातर्फ हाम्रो प्रयास उन्मुख भएको छ र मलाई लाग्छ सबै नेपालीले पढ्न रुचाउने, विश्वास गर्ने र एकदमै जिम्मेवार, विश्वसनीय एउटा मिडिया संस्थाको रूपमा गोरखापत्र संस्थानलाई चाहिँ विकास गर्ने एउटा प्रतिबद्धताका साथ हामी अगाडि बढेका छौँ।